हेलो फ्रेन्ड्स, अनि आजको यो भिडियोमा चाहिँ मसँग छ एप्पल आइफोन 7 प्लस। हेर्नु सक्नुहुन्छ स्क्रिनमा आइफोन 7 प्लस जुन चाहिँ 2017 को मोडल हो। अहिले चाहिँ 2021 अलमोस्ट 3 इयर्स भन्दा माथि भइसकेको छ यो लन्च भएको। सो आइफोन 7 प्लस के कस्तो छ यो चाहिँ अहिले पनि एभाइलेबल छ नेपालमा ओली स्टोर अनि अनलाइन प्लेटफर्महरु जस्तामा सबैमा एभाइलेबल छ। यसको प्राइस के कति छ सबै भन्ने छु। च्यानलमा नयाँ आउनु भएको छ यस्तै लेटेस्ट अनबक्सिङ भिडियोजहरुको लागि च्यानल सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यसमा मैले लाइक टार्गेट 100 राखेको छु, सो प्लिज कम्प्लिट गरिदिनु होला। सो आउनुहोस् ढिला नगरी सुरु गरौँ यो आइफोन 7 प्लस को अनबक्सिङ। माथिको बक्स हटाउँदा यहाँ छ एउटा पेपर बक्स जहाँ छ केही युजर म्यानुअल गाइड अनि केही पेपर गाइड्सहरु, साथमा यो सिम इजेक्टर पिन। अनि त्यसैगरी यहाँ छ हाम्रो गोल्ड कलरमा एप्पल आइफोन 7 प्लस। यो चाहिँ 128 GB को। अनि अहिले चाहिँ फोनलाई साइडमा राखौँ अनि हेरौँ बक्समा रहेको कन्टेन्टहरु। सो यहाँ छ 5 वाट आउटपुट वाला चार्जिङ एडाप्टर अनि त्यसैगरी हाम्रो इयरफोन। सो अहिलेको न्यू मोडलहरुमा चाहिँ एडाप्टर अनि इयरफोन चाहिँ हुँदैन, यो चाहिँ ओल्ड स्टक भएर यसमा इयरफोन्स पनि छ। त्यसैगरी यहाँ छ USB A to लाइटनिङ डाटा केबल। सो यो त भइसक्यो अनबक्सिङ। अब कुरा गरौँ आइफोन 7 प्लस को बारेमा। सो ढिला नगर्नु म फोनलाई गर्दैछु बुट। सो हेर्न सक्नुहुन्छ स्क्रिनमा आइसकेको छ एप्पल को लोगो, निकै नै एट्र्याक्टिभ देखिन्छ यो लोगो। अब हेरौँ फिजिकल ओभरभ्यू। सो यो हेर्न सक्नुहुन्छ यो चाहिँ एल्युमिनियम फ्रेमले बनेको। अब अहिलेको न्यू डिजाइनमा चाहिँ ग्लासले बनेको हुन्छ नि, चाहिँ यो चाहिँ एल्युमिनियम हो। डुअल क्यामेरा सेटअप छ अनि तलपट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ डुअल स्पिकर भनेर धेरैजना कन्फ्युज हुन्छ, तर यो एउटा लेफ्ट साइडको चाहिँ माइक्रोफोन अनि राइट साइडको स्पिकर हो नि। यतापट्टि पावर बटन कि अनि सिम ट्रे दिएको छ अनि यतापट्टि चाहिँ भोल्युम अप एन्ड डाउन बटन अनि अलर्ट स्लाइडर दिएको छ। माथिपट्टि त्यस्तो केही पनि छैन। अनि यहाँ चाहिँ तपाईले डुअल क्यामेरा पाउनुहुन्छ जुन चाहिँ एउटा 12 मेगापिक्सलको मेन क्यामेरा, 12 मेगापिक्सलको टेलिफोटो लेन्स, साथमा 2x अप्टिकल जुम अनि सेकेन्डरी माइक्रोफोन अनि LED फ्ल्यास। यहाँ एप्पल को लोगो अनि तल लेखिएको छ आइफोन। सो यहाँ हेर्न सक्नुहुन्छ सेटअप गर्दैछु म। अब सेटअप गरुन्जेलमा चाहिँ फेरि भन्न चाहन्छु च्यानलमा नयाँ आउनु भएको छ च्यानल सब्स्क्राइब गरेर मात्र जानु होला। म यस्तै अनबक्सिङ गर्दैछु। सो सेटअप भइसकेको छ कम्प्लिट अलमोस्ट। सो यो चाहिँ 2-3 सेकेन्ड 5-3-4 मिनट पनि लाग्छ कहिलेकाहीँ। सो फाइनली सेटअप गरिसकेको छु मेरो आइफोन 7 प्लस। हेर्न सक्नुहुन्छ म आइसकेको छु मेरो होम स्क्रिनमा जुन चाहिँ केही एपहरु डाउनलोड भएको छैन वाइफाई स्लोको कारणले। अनि यो चाहिँ डबल ट्याप गर्नु भने चाहिँ होम स्क्रिन डाउन हुन्छ। यसको मतलब चाहिँ फिंगर स्क्यानर तपाईको मज्जाले काम गरिरहेछ नि। अब चाहिँ म तपाईलाई मेन कुरा भन्छु, यो मेरो आइफोन 7 प्लस चाहिँ रिफर्बिश हो। रिफर्बिश कसरी चिन्ने कि तपाई यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा FNM M बाट मोडल नम्बर उठेको छ भने स्टार्टिङ फ्रम M छ भने तपाईको चाहिँ जेन्युइन आइफोन हो जुन चाहिँ एप्पल केयरबाट सेलमा लागि आएको थियो। नि रिफर्बिश चाहिँ के हो भन्दाखेरि केही डिफेक्ट आएर हैन त्यो चाहिँ एप्पल केयरमा गएर फेरि त्यसलाई बनाएर मार्केटमा सेल भएकोलाई चाहिँ हामी रिफर्बिश भन्छौं। त्यस्तो धेरै प्रब्लम त हुँदैन र पनि यो चाहिँ अब हल्का प्राइस यसको लो नै हुन्छ नि। ब्याट्री हेल्थ हेर्न सक्नुहुन्छ 100% नै छ। अनि तपाईले यसमा सेल्फी क्यामेराको कुरा गर्नु पर्दा यसमा 7 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ जहाँ चाहिँ एउटा स्पिकर छ जुन चाहिँ यसमा स्टेरियो स्पिकर सपोर्ट छैन त तपाईको गीत बजाउँदा तलमाथि दुईटै स्पिकर बज्ने गर्दछ। सो यसमा चाहिँ तपाईले भिडियो चाहिँ 4K भिडियो रेकर्ड गर्न सक्नुहुन्छ 30 फ्रेम पर सेकेन्डमा हैन त। अब 8 सिरिज देखि चाहिँ 4K भिडियो 60 फ्रेममा थियो भने यसमा 30 फ्रेम पर सेकेन्डमा गर्न सक्नुहुन्छ। सो कस्तो लाग्यो मेरो यही आइफोन 7 प्लस को क्विक अनबक्सिङ भिडियो 2021 मा? केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, च्यानल सब्स्क्राइब गरेर जानु होला हैन। सो म यस्तै अनबक्सिङ भिडियोहरु बनाउने गर्दैछु। हामी भेट्ने छौं कुनै यस्तै अनबक्सिङ भिडियोमा। तबसम्मलाई गुड बाइ, जय नेपाल।